हामी भोलि पनि क्लास छ नि, बिर्सिया छैन नि? भोलिको क्लास एक्सपेन्सन सिरिजको ज्योमेट्रिक प्रोग्रेसनको प्रब्लमतिर पुगेका थियौँ हामी। ज्योमेट्रिक प्रोग्रेसनको प्रोपर्टिजहरू पनि पढाइसकेका थिएँ मैले। त्यसपछि आज हामी त्यसको प्रब्लमतिर भोलि शनिबार चाहिँ क्लास नभएर इक्जाम हुनुपर्ने। अहिले म सरलाई चाहिँ सोधौँ है त, भोलि क्लास हुन्छ र सर भन्नुपर्छ। क्लास हुँदैन, हाम्रो इक्जाम हुन्छ शनिबार, सायद इक्जाम होला। अहिले सर आएपछि म चाहिँ इन्फर्म गर्न लगाउँछु है त। हामी ज्योमेट्रिक प्रोग्रेसनमा क्वेसनबाट सुरु गरेँ मैले। ABC are in GP, then which of the following is not in GP? ABC ज्योमेट्रिक प्रोग्रेसनमा छन् भने गिभन अप्सन मध्ये चाहिँ कुन चाहिँ ज्योमेट्रिक प्रोग्रेसनमा छैन? यो नट भन्ने कुरा पनि अलिकति ख्याल गर्नुपर्छ। A स्क्वायर B स्क्वायर C स्क्वायर, अप्सन बी मा चाहिँ CAB, अप्सन सी मा CBA, अनि अप्सन डी मा चाहिँ 1/A 1/B 1/C। र लास्ट टाइम हामीले यो प्रोपर्टिजहरू पढेका थियौँ, ज्योमेट्रिक प्रोग्रेसनको प्रोपर्टिजहरू। त्यसमा चाहिँ स्क्वायरिङ गर्दा सेम पावरेज गर्दा ज्योमेट्रिक हुन्छ, रिभर्स अर्डरिङ गर्दा ज्योमेट्रिक हुन्छ, ज्योमेट्रिकको रेसिप्रोकल नै ज्योमेट्रिक हुन्छ, जिगज्याग गराउँदा ज्योमेट्रिक हुँदैन भन्ने कुरा हामीले गरेका थियौँ। त्यसैले अप्सन बी चाहिँ ज्योमेट्रिक प्रोग्रेसनमा छैन। यो प्रोपर्टिजहरू बाहिर बिर्स्यो भने हामीले चाहिँ नम्बर चुज गरेर पनि हेर्न सक्छौँ। यो ट्रायंगलको कुराहरू यताउता छ नि, जुन ट्रिगोमेट्रीसित रिलेटेड ट्रिगोमेट्री पढाउनु सरले पढाउनुहुन्छ, त्यहाँ एपीजीपी एसपी आए पनि किन हाम्रो टाइमिङको कुरा पनि हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले जुन 11 क्लासमा सिक्वेन्स एन्ड सिरिजमा पढेका छौँ त्यो रिलेटेड कुराहरू पढ्छौँ। क्वेसन गर्दिन त केही गाह्रो कुरा भएन, तर टाइमको कुरा पनि हुन्छ। हामीले सर्टेन टाइमभित्र चाहिँ म सबै एक्सप्लेन गर्छु ल। एकजना स्टुडेन्टले त्यहाँ ट्रिगोमेट्रीको क्वेसन सोध्नुभएको थियो, तर ट्रिगोमेट्रीमा नि एपीजीपी एसपी कुराहरू आउँछन्, त्यहाँ ट्रिगोमेट्रिक फर्मुला लगाउनु पर्ने हुन्छ। त्यहाँको कुरा त्यहाँ ट्रिगोमेट्री पढाउनु सरले नै पढाउनुहुन्छ है, किन हामीले कोर्स पनि त्यो टाइम फ्रेममा सिकाउनु पर्ने भन्ने हुन्छ हाम्रो। त्यो अनुसार गर्ने भएको हुनाले अब हामी रिभ्यू क्लास जस्तोमा हामीले त्यस्ता क्वेसन डिस्कस गर्न सक्छौँ। ट्रिगोनोमेट्रीसित रिलेटेड भएका सिक्वेन्स एन्ड सिरिजका प्रोब्लमहरू ट्रिगोमेट्री पढाउनु सरले पढाउनुहुन्छ। अब यहाँ चाहिँ यो हामीले सजिलोलाई नम्बर लिऊ 1 2 4 लिऊ। यहाँनिर त्यो भनेको 1 4 16 हुन्छ। त्यसमा चाहिँ कति हुन्छ 4 1 2 हुन्छ। त्यो चाहिँ कति हुन्छ 4 2 1 हुन्छ। यो चाहिँ 1 1/2 र 1/4 हुन्छ। अब हेर्न सक्छौ तिमीले फर्स्टमा रेशियो 4 छ, यता रेशियो 4 छ, ज्योमेट्रिक भयो। सेकेन्डमा अगाडितिर रेशियो 1/4 छ, तर पछाडितिर रेशियो 2 छ, त्यो ज्योमेट्रिक भयो। सी भनेको 4, ए भनेको 1 हो, बी भनेको 2 हो, अनि यसमा त रेशियो इक्वल छैन नि त, त्यही भएर यो चाहिँ ज्योमेट्रिकमा भयो। तर अप्सन सी मा चाहिँ के छ 2/4 1/2 हुन्छ, 1/2 नि 1/2 हुन्छ, त्यो ज्योमेट्रिक हो। र डी अप्सनमा पनि यो 1/2 भयो, यो पनि 1/2 भयो, त्यो भएर यो पनि ज्योमेट्रिक हो। कसैलाई केही क्लियर कन्फ्युजन केही छ भने भन है त। यसमा केही कन्फ्युजन छ भने यु क्यान राइट इन द च्याट बक्स। 1 2 4 नै किन लिएको भन्ने कुरा गर्नुपर्छ। ज्योमेट्रिक प्रोग्रेसन भनेपछि ज्योमेट्रिक प्रोग्रेसनमा भएको नम्बर लिनुपर्छ, जति लिन नै पाइन्छ। 2 4 8 लिन पाइयो, तर 1 2 3 लिन पाइएन। किन भन्दाखेरि ज्योमेट्रिक प्रोग्रेसन भनेपछि यु शुड चुज द नम्बर्स व्हिच आर इन जीपी है, यु शुड चुज द नम्बर्स व्हिच आर इन जीपी। किन नभए ज्योमेट्रिक प्रोग्रेसन भनेको छ नि त। अनि यसमा चाहिँ कुन चाहिँ जीपी मा छैन भन्ने हेर्नको लागि यु शुड चेक द रेशियो। हेर्न सक्छौ फर्स्टमा 4 छ, अगाडि रेशियो पछाडि पनि 4 छ। सेकेन्डमा हेर्न सक्छौ अगाडि यतातिर रेशियो 1/4 हुन्छ, पछाडितिर 2 हुन्छ, इक्वल भएन। तर अप्सन बी मा चाहिँ रेशियो इक्वल नभएको हुनाले अप्सन बी ज्योमेट्रिक प्रोग्रेसनमा छैन। ओके, नेक्स्ट क्वेसन। Next question. Sum to infinity 1 plus minus 1 plus 1 plus minus 1 plus order to infinity. कति होला यसको भ्यालु भन त ल।
हेर त ल यसको सम कति हुन्छ ल सम टु इन्फिनिटी एकजनाले एउटा लेखे देखिहाल्छ नि ल धेरै लेख्नु पर्दैन है यसको आन्सर 0 आइरहेको छ त्यही भएर मैले अप्सनमा एउटा 0 लेख्छु एउटा बी अप्सनमा चाहिँ 1/2 लेख्छु सी अप्सनमा 1 लेख्छु र डी अप्सनमा डज नट एक्जिस्ट लेख्छु है लास्ट टाइम हामीले के पढाएको थियौँ भने जुन चाहिँ यो सम टु इन्फिनिटी फर्ममा छ a/1 - r यसमा चाहिँ मोडुलस अफ r चाहिँ के हुनुपर्छ लेस देन 1 हुनुपर्छ जुन ज्योमेट्रिक प्रोग्रेसनले यो प्रोपर्टी सेटिस्फाई गर्छ त्यसो मात्र यो फर्मुला सम निकाल्न पाइन्छ अथवा त्यस्तो ज्योमेट्रिक इन्फिनिट सिरिजमा त कन्भर्जेन्ट हुन्छ कन्भर्जेन्ट मिन्स इट हेज अ फर्म डाइभर्जेन्ट मिन्स इट डज नट हेभ अ फर्म कन्भर्जेन्ट र डाइभर्जेन्टको कुरा हामीले यहाँनिर कन्भर्जेन्ट र डाइभर्जेन्टको बारेमा चाहिँ हामीले यहाँनिर मान्नै पर्छ भन्ने छैन यो वर्डहरू हामीले यहाँ सुनेका मात्र सुन्न पनि नपर्दा नि खासै फरक पर्दैन किनभने हामीले यो व्यास लेभलमा पढ्ने कुरा हो यो एक्चुअली अस्किलेटिङ सेज हो यो अस्किलेट भइरहेछ 1 र -1 अस्किलेट भइरहेछ 1 - 1 1 - 1 1 - 1 अस्किलेट भइरहेछ त्यही भएर यो कन्भर्जिङ हुँदैन कन्भर्जिङ नभएपछि यसको सम एक्जिस्ट हुँदैन ओके अब यहाँनिर के हो भने यसो रेसियो हेर न t2/t1 हेर -1 छ t3/t2 -1 छ t4/t3 पनि -1 छ रेसियो -1 छ रेसियो चाहिँ कति छ यसको -1 छ मोडुलस अफ रेसियो भनेको कति हुन्छ -1 को मोडुलस हुन्छ त्यो भनेको +1 भयो है अनि हाम्रो फर्मुला के हो त कन्डिसन के हो फर्मुला कन्डिसन के हो यदि मोडुलस अफ r चाहिँ लेस देन 1 छ भने मात्र त्यस्तो इन्फाइनाइट ज्योमेट्रिक सिरिजको सम एक्जिस्ट हुन्छ र हामीले यहाँनिर लेखेको जुन इन्फाइनाइट ज्योमेट्रिक सिरिज छ त्यसको मोडुलस चाहिँ कति छ 1 छ लेस देन 1 भयो त कन्डिसन हेर्नु पर्यो पहिला कन्डिसन सेटिस्फाई भइसकेपछि मात्र यु क्यान एप्लाई द फर्मुला इफ कन्डिसन डज नट सेटिस्फाई इफ दिस कन्डिसन is not satisfied then you can't apply the formula the sum does not exist किनभने हामीले अस्ति पनि भनेका छौं कि सबै a series may or may not have a sum a series may or may not have a sum series हुँदैन त्यसको सम हुन्छ भने छैन र इन्फाइनाइट सेरिजको केसमा त डेफिनेटली एप्लाई हुन्छ र जुन सेरिजको जुन इन्फाइनाइट सेरिजको सम हुन्छ त्यसलाई हामी कन्भर्जेन्ट सम नहुनेलाई हामी के भन्छौं डाइभर्जेन्ट भन्छौं 0 आउनलाई यस्तो हुन्थ्यो यसमा इभन टर्म हुन्थ्यो भने 0 आउँथ्यो है अड भएको भए 1 हुन्थ्यो तर इन्फिनिटीमा इभन र अड भन्ने हुँदैन इन्फिनिटीमा इभन र अड भन्ने हुँदैन जस्ट यु हैव टु चेक दिस कन्डिसन डेफिनेटली यु क्यान सी इट इज अ ज्योमेट्रिक सिरिज यु क्यान चेक द रेशियो इज -1 -1 and its modulus value is +1 and this condition you should check this condition तिमीले कन्डिसन चेक गर्नु पर्यो त्यो चेक गर्दा सेटिस्फाई भएन सेटिस्फाई भएपछि सम हुनेलाई कन्भर्जेन्ट नहुनेलाई डाइभर्जेन्ट ओके नेक्स्ट क्वेसन म लेख्दैछु यसले कन्डिसन सेटिस्फाई गरेन त्यो भएर यसको सम भएन यो क्वेसनमा एकचोटि इन्ट्रान्समा पनि सोधेको छ पुल्चोको इन्ट्रान्समा 0.45 + 0.0045 plus 0.000045 plus to infinite को भ्यालु कति अप्सन छ 5/11 यसको भ्यालु कति टोटल भ्यालु भनेको त्यो चाहिँ इक्विभ्यालेन्ट फ्र्याक्सनल नम्बर 6/11 सी मा 7/11 अप्सन डी मा 8/11 र यस्तो क्वेसन यो क्वेसन इन्ट्रान्समै सोधेको क्वेसन हो पहिला जस्ट यु क्यान चेक फ्रम क्याल्कुलेटर एकदम इजिली अप्सनलाई क्याल्कुलेटरमा ट्याली गर्ने हेर त्यस्तोमा खासै यो माथिको टोटल कति हुन्छ त डेसिमल फर्ममा कसरी लेख्न सक्छु ल भन त फर्स्टको 0.45 छ सेकेन्डको 0.0045 छ थर्डमा 0.000045 छ भने त्यसलाई टोटल गर्दाखेरि डेसिमल फर्मेट यु क्यान राइट दिस इज 0.454545 लाइक दिस राइट त्यो बुझिन्छ बुझिन पहिला अगाडिको सम डज नट एक्जिस्ट है आन्सर है अगाडिको त्यहाँ बत्ती गयो भन्नुभएको छ एकजनाले यो लेखेको कुरा बुझियो कि बुझेन पहिला 0.4545 हो कि हैन त्यो टोटल यसको टोटल भ्यालु भनेको 0.4545
कुरा हो त्यो मार्कमा 2 अन्त हेर्नै पर्छ साउन्ड ओके छ अहिले पनि सबैकोमा त्यस्तै भछ कि कतै तिम्रो ठिक छ होला नि है अहिले त अझै पनि ठिक छैन अहिले त ठिक हुनुपर्ने हो त ब्लड साउन्ड प्रोब्लम सब क्लियर भइसक्यो ओके ठिक छ नि हैन अब क्लियर छ ल ओके पाइन्छ जीपीको फर्मुला लगाएर गर्ने हो नि त्यो क्यालकुलेटरबाट सिधै सजिलै हुने भएको हुनाले मात्र पो भन्छु जीपीको फर्मुलाबाट गर्न मजाले पाइन्छ गर्ने नि त यो है जीपीको फर्मुला लगाएरै गर्ने हो क्यालकुलेटरबाट सजिलै हुन्छ नि त किन फर्मुला राख्नु पर्यो भन्ने कुरा सिकाएको क्यालकुलेटर ट्रिक हो यो एक्ज्याक्ट नै हुन्छ यो 5/11 हान्यो भने तिमीले त्यो पाउँछौ त्यसलाई हामी चाहिँ यो त्यसलाई चाहिँ के गरिन्छ भने यो 0.4545 डलर छ नि यसलाई चाहिँ 0.45 को माथि बार लेख्नु गरिन्छ है यो बारको मिनिङ चाहिँ रिपिटिङ एन्ड नन टर्मिनेटिङ डेसिमल कसरी क्यालकुलेटरबाट भन्नुहोस् क्यालकुलेटर सिधै हान्नु न 5/11 हान्नु क्यालकुलेटरमा तपाईसँग क्यालकुलेटर होला नि क्यालकुलेटरको त फ्र्याक्सन र डेसिमलको रिलेसन त भयो नि क्वेसन फ्र्याक्सन र डेसिमलको रिलेसन छ हामीसँग क्यालकुलेटर छ त इजिली हामीले क्यालकुलेट गर्न सक्छौँ त्यो क्वेसनलाई हामी एकजनाले सोध्नु थियो कि फर्मुलाबाट हुँदैन सर डेफिनेटली हुन्छ फर्मुलाबाट कलेजतिर सोध्यो भने त फर्मुलाबाटै गर्ने हुन्छ यहाँ पो अप्सन छ ओके अब यहाँ है यस्तो यो बारको कन्सेप्ट नै बुझ है अब यो बारको कन्सेप्ट के हो भने 0.454545 छ भने त्यसलाई 0.45 बार लेखिन्छ खास यो पनि सिक्वेन्सकै प्रोब्लम हो यो चाहिँ के हो भने जुन टर्महरू चाहिँ रिपिटेड एन्ड नन टर्मिनेटिङ डेसिमल नम्बरहरू छन् त्यसलाई यो इन टर्म्स अफ बारको फर्ममा लेख्न सकिन्छ त्यसले 0.3333 लाइक दिस यस्तो छ भने त्यसलाई चाहिँ 0.3 को माथि बार अथवा डट यस्तो पनि लेखिन्छ र समटाइम 0.3 को माथि डट पनि लेखिन्छ बाहिर यस्तो कुराहरू सोध्यो भने चाहिँ क्यालकुलेटरमा फ्र्याक्सन हान्ने कि 5/11 5 डिभाइड बाई 11 हान न क्यालकुलेटरमा 5 डिभाइडेड बाई 11 एकजना क्यालकुलेटरमा फ्र्याक्सनमा जान्न भन्नुभएको छ क्यालकुलेटरमा यस्तो भन्ने नि यसलाई हान्ने होइन माथिकोलाई होइन त्यो तलकोलाई हान्ने हो यो माथिको भने त यो भयो नि त टोटल यहाँ लेखेको भयो नि त माथिको बारको कुरा भन्दैछु म बारको कुरा एकछिन आउँछ है एकजनाको भएन भन्नुभएको छ
अनि यहाँ हेर्नु है यो टोटल भनेको यो हो भने अब तपाईँले अप्सनमा त यहाँ फ्र्याक्सन र डेसिमलको रिलेसन भयो फ्र्याक्सनलाई हान्नु न 5 बाई लाइन हान्दा त्यही आउँछ म त्यही नै करेक्ट भयो नि यो माथि फ्र्याक्सनमा दिएको त्यो डेसिमलमा दिएको छ फ्र्याक्सनमा दिएको छ अनि यो बारको कुरा चाहिँ कस्तो भने यो ब्लक वाइज रिपिट हो 0.45 माथि बार छ भने त्यसो भने 0.454545 लाइक दिस हो 0.3 को माथि डट अथवा बार छ भने यो रिपिटेड डेसिमललाई यसरी रिप्रेजेन्ट गर्ने गरिन्छ त्यसलाई फर्मुलाबाट गऱ्यो भने यो ज्योमेट्रिक हो a को भ्यालु 0.45 छ रेसियो भनेको t2/t1 गर्ने t2/t1 गर्दा कति आउँछ भने यो 0.01 आउँछ र सम टु इन्फिनिटी फर्मुला के हो a/1 - r हो a भनेको 0.45 डिभाइड बाइ 1 - r 0.01 0.45/0.99 डेसिमल कट भयो 45/99 गर्दाखेरि चाहिँ कति हुन्छ 5/11 आउँछ एकदम डिटेलमा गरिदिइरहेको छ है मैले र यहाँ चाहिँ हामीले मोडुलस अफ आर चेक गरेनौँ मोडुलस अफ आर हामीले किन चेक गरेनौँ भने त्यो मोडुलस अफ आर चेक गरे नि लेस देन 1 त सधैँ छ यहाँ तर जुन क्वेसनमा अप्सन अलिकति केयरफुल्ली सोच्नु पर्यो है दायाँ बायाँ अलिकति स्ट्रेट फरवर्डमा त होइन कि लेफ्ट राइट अलिकति सोच्नु पर्छ हामीले के कुरा विचार गर्नु पर्यो भने यदि अप्सनमा डज नट एक्जिस्ट छ भने एक्जिस्ट हुन्छ कि हुँदैन चेक गर्नु पर्यो तर यदि अप्सनमा सबै भ्यालु चाहिँ फाइनाइट भ्यालु दिएको छ डज नट एक्जिस्ट भने छैन भने त त्यो क्वेसनै एक्जिस्ट हुने गरेको दिएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ हामी नेक्स्ट क्वेसन हाल्छौँ 2 power 1/2 dot 2 power 1/4 dot 2 power 1/8 dot 2 infinity को भ्यालु कति अप्सनमा 2 4 6 8 यस्तो क्वेसन हाम्रो पीए को बुकमा धेरैवटा छ मैले यहाँ 2 बेस भएको लेखेँ अगाडि क्वेसन अलि पछि लास्टमा गरौँला है त अहिले डजनस एक्जिस्ट अलि लास्टमा म भन्छु त्यसलाई म समराइज गरौँला अलिकति थोरै अगाडि बढौँ 2 power 1/2 into 2 power 1/4 into 2 power 1/8 dot 2 इन्फाइनाइट छ भने यसमा चाहिँ हामीले ल अफ इन्डिसेस a power m into a power n plus 2 a को power m plus n भन्ने जुन फर्मुला छ ल अफ इन्डिसेसको त्यो अनुसार अगाडि बढ्नुपर्ने हुन्छ यहाँ सबको बेस 2 कमन बेस छ पावरलाई जोड्ने 1/2 plus 1/4 plus 1/8 plus dot 2 इन्फाइनाइट भइहाल्यो कमन बेस लिने अनि पावरलाई एड गर्ने त्यसपछि पावरमा एउटा इन्फाइनाइट ज्योमेट्रिक सेरी देख्न सक्छौँ पावरमा इन्फाइनाइट ज्योमेट्रिक सेरी देख्न सक्छौँ 2 को 2 भइहाल्यो अनि त्यो इन्फाइनाइट ज्योमेट्रिक सेरी यो जुन इन्फाइनाइट ज्योमेट्रिक सेरी छ नि त्यसको सम के हुन्छ भनेर a/1 - r हुन्छ थाहा छ नि सबैलाई र मैले अघि के भनेछु तिमीलाई भने जुन क्वेसनमा डज नट एक्जिस्ट छ त्यसमा मात्र तिमीले यु शुड चेक द मोडुलस अफ आर अदरवाइज यदि त्यस्तो छैन भने तिमीलाई हुने गरेरै क्वेसन दिएको हुन्छ यदि एक्जिस्ट पनि नहुने गरिदिने अनि डज नट एक्जिस्ट भन्ने अप्सन नहुने त क्वेसनै हुँदैन त्यो क्वेसनै मिस्टेक भयो त्यसमा एकदम क्लियर हुनु अप्सन पनि हेर्नु दायाँ बायाँ सबै हेर्नुपर्छ यो अब्जेक्टिभ क्वेसनलाई त पढेर नेक्स्ट उसले मात्र हुँदैन तिमीले चाहिँ स्ट्रेट फरवर्डमा त हेर्नु हुँदैन दायाँ बायाँ त सबै हेर्नुपर्छ थोरै सेकेन्ड भने टाइम बचाउने कोसिस गर्नुपर्छ किन भन्दा मैले अस्तिको क्लासमा भनेको छु अरू सरले भन्नुभएको छ अब्जेक्टिभ क्वेसन अथवा एमसीक्यू डिल गर्दाखेरि हामीले के हेर्नुपर्छ बाई 2 लेखेको छैन अझै गर्दैछु मैले ए भनेको चाहिँ 1/2 भइहाल्यो बाई 1 - r भनेको 1/2 हुन्छ अनि माथि 1/2 तल 1/2 भएपछि 2 को पावर 1 भनेको 2 नै भयो है अब यो सबैको बेस 2 छ पावरलाई 1/2 plus 1/4 plus 1/8 plus डट लेख 2 2 भइहाल्यो अनि यसको समको फर्मुला के हो a/1 - r हो a चाहिँ 1/2 छ बाई 1 - r भनेको t2/t1 1/2 छ माथि 1/2 तल 1/2 सी पावर टोटल 1 हुन्छ र 2 को पावर भनेको 2 आन्छ कतिपय स्टुडेन्ट र कतिपय बुकहरुमा एउटा कुरा लेखेको हुन्छ क्याल्कुलेटर ट्रिक पनि भनिन्छ एउटा क्याल्कुलेटर ट्रिक भनेको अघि जस्तो डाइरेक्टली एक्ज्याक्ट हुँदैन यहाँ किनभने चाहिँ इन्फाइनाइटसम्म सबैले मल्टिप्लाई गर्न सक्दैनौँ तर यतिलाई क्याल्कुलेटरमा हान्यो भने यतिलाई हाम्रो क्याल्कुलेटर जस्ता तसै टाइप गरेर इक्वल टु हान्यो भने 1.83 आउँछ है क्याल्कुलेटर आइडिया अरू क्वेसनहरु भोलि हुन्छ हुँदैन अहिले एकछिनमा सरलाई सोधौँला त्यतातिर नजाऊ पहिला यहाँ कुरा सुना है सबैले
फेरि सर भनिदिनु भन्दाखेरि हामी जहाँको त्यही हुन्छ सकेसम्म म क्लियरली कुरा गरिरहेको हुन्छु अब कहिले नेटवर्क प्रब्लम हुनसक्छ तिमीहरूकोमा नि हुनसक्छ यता नि हुनसक्छ त्यो बाहेकको अवस्थामा तिमीले क्लियरली सुन्नु यसलाई एउटा यस्तो इन्फाइनाइट जुन चाहिँ मल्टिप्लाई फर्ममा छ अथवा इन्फाइनाइट सिरिजमा जाने टाइपको छ भने त्यसमा एउटा क्यालकुलेटर ट्रिक भन्छौँ हामी क्यालकुलेटर ट्रिक भनेको के हो भने यहाँ भएको त्यही टर्महरूलाई 3 4 5 वटा टर्मलाई चाहिँ हामीले क्यालकुलेटरमा इन्ट्री गर्ने र त्यसबाट कति आउटपुट आउँछ त्यो हेर्ने र इन्फाइनाइटको केसमा के हुन्छ भने कन्भर्जिङ भनेको पछाडिको भ्यालु चाहिँ लेस एन्ड लेस हुँदै जाने जति पछाडिको टर्ममा जान्छ तिम्रो त्यसको इफेक्ट लेस एन्ड लेस हुँदै जान्छ साँगुरो हुँदै जान्छ त्यही भएर कन्भर्जिङ हुने बढ्दै जाने कहाँ कन्भर्जिङ हुन्छ त्यही भएर 4 5 वटा टर्मको जति भ्यालु दिन्छ नि त्यसभन्दा पछाडि आउने टर्मले थोरै मात्र इफोर्ट गर्छ एकदमै थोरै कम्पेरिटिभली तर यहाँसम्म 1.83 आएपछि यसको आन्सर 2 नै किन 2 हो भने यहाँ जति पछाडि आउँछ त्यसको टर्मको इफेक्ट थोरै मात्र बढिन्छ थोरै बढाउँछ भनेको थोरै बढाउँदाखेरि कति भयो त 1.83 को 2 भयो तर यो कुरा चाहिँ के हो भने हामीले सबै टर्मलाई त अघि जस्तो त होइन नि त्यो अघि र यसमा फरक छ अघि त फ्र्याक्सन र डेसिमलको डाइरेक्ट रिलेसन थियो क्यालकुलेटरमा नजोकिने कतिपय स्टुडेन्टलाई एकदमै सजिलो लाग्छ क्यालकुलेटर किन फर्मुला बिर्सेको बेला पनि क्यालकुलेटर गर्न सकिन्छ यहाँ त्यस्ता क्वेसनहरू पनि एक्जाममै सोधेको हुन्छ जसलाई क्यालकुलेटरबाट सजिलै छिटो आन्सर निकाल्न सकिन्छ क्यालकुलेटर भनेको यति सजिलो हो कि न के फर्मुला सम्झिनु पर्यो केही न केही याद गर्नु अनि किन त्यस्तो हुन्छ त भने यो कन्भर्जिङ भनेको चाहिँ जति पछाडि भयो त्यसको भ्यालु चाहिँ लेस एन्ड लेस इफेक्ट लेस एन्ड लेस हुँदै जान्छ डाइभर्जिङ भयो त भ्यालु नै निस्कँदैन र यहाँसम्म त 1.83 आयो भने चाहिँ त्यसको नियर एन्ड बिगर भ्यालु चाहिँ कति यो 2 हो त्यो भएर यसको आन्सर 2 नै हुन्छ त्यसरी हेर्न सकिन्छ 4 8 6 हुनै सक्दैन र कस्तो बेला चाहिँ अलिकति कन्फ्युजन हुन सक्छ नि क्यालकुलेटर ट्रिक चाहिँ आन्सर त 2 यसको तर अप्सनले मान्छेले 1.8 दियो 1.9 दियो 2 दियो 2.1 दियो भने चाहिँ त्यस्तो बेलामा चाहिँ थोरै रिस्की चाहिँ हुन्छ किनभने एउटा एप्रोक्सिमेसन गरेको एप्रोक्सिमेसन गर्दा त सधैँभरि करेक्ट आन्सरै निकाल्न सकिन्छ भने ग्यारेन्टी छैन नि तर हामीले बुकमा भएको क्वेसन चेक गर्न सक्छौं 4 5 वटा टर्मलाई चाहिँ गर्यो भने अनि नेचुरल नम्बरको हुँदाखेरि त एउटा सर्टेन उसमा जानु पर्यो त्यो इन्फाइनाइटमा त नेचुरल नम्बर सम त छैन हामीसँग इन्फाइनाइट त नेचुरल नम्बर सम त छैन नि त है जानेसँग नेचुरल नम्बरको कुरा सोध्नुभएको छ अनि यो कुराहरु चाहिँ हामीले यो क्यालकुलेटर ट्रिकको कुराहरु चाहिँ जस्तो 12 क्लासको बाइनोमियलमा एक्सपोनेन्शियलमा त्यता पनि युज गर्न सक्छ इन्फाइनाइट चाहिँ केस जहाँ आउँछ त्यहाँनिर क्यालकुलेटर ट्रिक युज गर्न सकिन्छ फर्मुला जानिन्छ छिटो हुन्छ भने त इट्स ओके तर कहिले यहाँ फर्मुला नजानेको सल्युसन गर्न लामो हुने टाइपको छ भने क्यालकुलेटर ट्रिक पनि एकदम इम्पोर्टेन्ट ट्रिक यसो नेक्स्ट टाइम त 2 को पावर 1/16 हुन्छ ओके स्टुडेन्ट अब यो क्यालकुलेटर ट्रिकको कुराहरु पछि हामी जोड्दै जान्छौं अब त्यसलाई पछि पनि आउँछ यो कुराहरु म एजीपी पढाउँछु है त एजीएस अर्थमेटिक ज्योमेट्रिक सिरिज अर्थमेटिक ज्योमेट्रिक मिक्स भएकोलाई हामी एजीएस भन्छौं ल क्यालकुलेटर ट्रिक यहाँ पनि आउँछ अहिले म यसमा पनि फेरि एक्सप्लेन गर्छु अर्थमेटिक र ज्योमेट्रिक मिक्स अप भएको a into 1 plus a plus d into r plus a plus 2d into r square plus a plus 3 into r cube like this यस्तो टाइपको छ भने यसलाई एजीएस भनिन्छ अगाडिको टर्म यहाँ हेर a plus d a plus 2d a plus 3d हरु केमा छ यो राइट लाइनको टर्महरु अर्थमेटिकमा छ भने पछाडिको टर्महरु ज्योमेट्रिकमा छ तर अर्थमेटिक र ज्योमेट्रिक मिक्स अप भएकोलाई चाहिँ हामी एजीएस भन्छौं a plus d a plus 2d a plus 3d अर्थमेटिकमा छ 1 r square r cube चाहिँ केमा छ ज्योमेट्रिकमा त्यसो सम टु इन्फिनिटी को फर्मुला हामी लेख्छौं a by 1 minus r plus d into r by 1 minus r को होल स्क्वायर where modulus of r is less than 1 यो कन्डिसन हो यो फर्मुला चाहिँ स्कुलमा हुनाले हाम्रो 11 क्लासमा हामीले फर्मुला पढेका छैन होला सायद कुनै बुकमा त छ धेरै जसो बुकमा यो फर्मुला छैन तर विदेशी बुकहरु हेर्यो भने चाहिँ जुन सिक्वेन्स एजमा एजीएस हुन्छ त्यहाँनेर यो फर्मुला लेखेकै हुन्छ यहाँ पनि कुनै बुकमा चाहिँ भेटिन्छ
तर धेरै जसो बुकमा छैन यो। अब कस्तो टाइपको सिरिज चाहिँ अर्थमेटिकको जमेटिक सिरिज हो? प्लस भएपछि सिरिज भयो, कमा भनेको सिक्वेन्स हुन्थ्यो। अगाडिको टर्महरू खास यो अर्थमेटिक र जमेटिकको टर्महरू चाहिँ मल्टिप्लिकेसन फर्ममा आएको छ भने त्यसलाई हामी अर्थमेटिकको जमेटिक सिरिज भनेर भन्छौँ। ए प्लस डी, ए प्लस 2डी, ए प्लस 3डी अर्थमेटिकमा छ। पछाडिको 1 आर, आर स्क्वायर, आर क्युब चाहिँ केमा छ? जमेटिकमा छ। अगाडिको टर्महरू अर्थमेटिक र पछाडिको टर्महरू जमेटिकमा भएको हुनाले दिस इज कल ए मिन्स अर्थमेटिक, जी मिन्स अर्थोजमेटिक अथवा अर्थमेटिकको जमेटिक पनि भन्ने गरिन्छ सिरिज है त। र यसो सम टु इन्फिनिटी, सम टु एन टर्म हामी हिट एन्ड ट्रायलबाटै सजिलै गर्न सक्छौँ। अनि सम टु इन्फिनिटीको फर्मुला चाहिँ ए बाई 1/r प्लस डी टु आर बाई 1/r होल स्क्वायर। यसमा ए भनेको फर्स्ट टर्म भइहाल्यो, आर भनेको कमन रेसियो। किनभने अर्थमेटिक नि छ जमेटिक नि छ भने अर्थमेटिकमा के हुन्छ? कमन डिफरेन्स हुन्छ। जमेटिकमा के हुन्छ? कमन रेसियो हुन्छ है। ए बाई 1/r इन्टु प्लस डी इन्टु आर, डी भनेको कमन डिफरेन्स, आर को कमन रेसियो। फेरि डक्टर होइन, हामी त इन्जिनियर बन्ने, डक्टर किन लेख्नु आउँछ सरले बनाउनु, डक्टर होइन है यो। डी भनेको डिफरेन्स अफ अर्थमेटिक, आर भनेको रेसियो अफ जमेटिक। यो त फर्मुला हो, यो त डिराइभ गर्न सकिन्छ। अब यहाँ त हामी डिराइभ गर्नु थाल्दैन, कसैलाई इन्ट्रेस्ट छ भने यु क्यान जस्ट गुगलमा नि हेर्न सक्छौँ। सम टु इन्फिनिटी अफ अर्थोजमेटिक सिरिज भनेर हाने त्यहीँ आइहाल्छ। हामी यहाँ डिराइभ गर्न त सक्दैनौँ, के हामीसँग टाइम छैन है डेरिभेसन गर्नलाई। कसैले फाउन्डेसन अफ म्याथमेटिक्स पढाएको छ भने त्यहाँ हामीले गरिदिएको छ, त्यहाँ बुकमा हेर्न सक्छौँ। कसैको कलेजमा चाहिँ फाउन्डेसन अफ म्याथमेटिक्स पढाइ भएको थियो भने त्यसमा छ। अरू बुकहरूमा नि हुनसक्छ, मैले सबै बुक त मैले नहेरेको पनि हुनसक्छु, कतिमा छ कतिमा छैन। ओके, अब यसमा ए भनेको के रहेछ? फर्स्ट टर्म रहेछ, आर भनेको रेसियो। किनभने अर्थमेटिकको जमेटिक भइसकेपछि अर्थमेटिकमा के हुन्छ? कमन डिफरेन्स हुन्छ। जमेटिकमा के हुन्छ? कमन रेसियो हुन्छ। ओके, र त्यसमा नि मोडुलस अफ आर लेस देन 1 हुनुपर्छ। अनि यसमा अर्को एउटा कन्डिसन छ है, जमेटिक वालाको फर्स्ट टर्म चाहिँ 1 हुनुपर्छ। यदि बाइ द वे चाहिँ फर्स्ट टर्म चाहिँ 1 भएन भने, बाइ द वे चाहिँ 1 भएन भने हामीले कमन लिएर 1 गराउनु पर्ने हुन्छ। किनभने यो सिम्प्लिसिटीको लागि यहाँ 1 राखेको छ। जमेटिकमा कमन सजिलै ल्याउन सकिन्छ। म त्यस्तो क्वेसन गराइहाल्छु अहिले एउटा, तर एकदम रेयरली आउँछ त्यस्तो क्वेसन। त्यो जमेटिकको फर्स्ट टर्म यहाँ मैले फिक्स गरिरहेको छु यार। यदि जमेटिकको फर्स्ट टर्म चाहिँ 1 रहेनछ भने यस्तो सिरिजमा हामीले के गर्नुपर्छ? कमन लिएर 1 गराउनुपर्छ। डिस्टर्ब हुन्छ। ओके, म एउटा क्वेसन लेखिहालेँ। क्वेसन सम टु इन्फिनिटी 1 plus 3/2 plus 5/2 square plus 7/2 gig plus 9/2 power 4 plus डट को भ्यालु कति? अप्सन R2 मैले क्यालकुलेटर ट्रिकको लागि सजिलो छ अप्सन लेखेको 6 8। म पहिला चाहिँ खास यो क्वेसन हामीले कसरी गर्थ्यो 11 क्लासमा? 11 क्लासमा हामीलाई एस इन्फिनिटी मान्थ्यो र रेसियोले फाउन्डेसन अफ म्याथमेटिक्स डक्टर डिजे केसीको हो, एसएस हो। अरू बुकहरूमै हुनसक्छ है, अब कतिपय बुकमा देखिँदैन, त्यो बुकमा छ। अब त्यसको लागि त्यो बुक खोज्नुपर्छ भने छैन है। 11 मा एन टर्म निकाल्नु पर्दैन, यसमा इन्फिनिटी सम टु इन्फिनिटीमा एन टर्म निकाल्नु पर्दैन। एन टर्मवाला त एकदम सजिलो छ। हेर यहाँ चाहिँ हिट एन्ड ट्रायलबाट एकदम इजी हुन्छ। आज चाहिँ त हामी त्यहाँ सक्दैनौँ होला त्यहाँसम्म। एसएन र एन टर्मको त एकदम इजी आइडिया छ हिट एन्ड ट्रायलबाट। एनको भ्यालु 1 2 3 गरेर हामी चेक गर्छौँ अप्सन र क्वेसनलाई। यति इजी क्वेसन कुरा हुन्छ कि त्यो सुन्यो भने कसैले पनि नबुझ्नु हुँदैन, धेरै सजिलो छ। ओके, यहाँ चाहिँ सबैको आन्सर, धेरैको आन्सर सी आइसक्यो। यहाँ चाहिँ हामीले के गर्थ्यौँ भने एस इन्फिनिटी सपोज गर्थ्यौँ, अनि रेसियोले 1/2 एस इन्फिनिटी गरेर एक स्टेप सिफ्ट गरेर घटाएर गर्थ्यौँ होइन, डिफरेन्सको हेल्पबाट गर्थ्यौँ। अब यहाँ चाहिँ यो अर्थोजमेटिक हो, किन 1 into 1 छ फर्स्टको, सेकेन्डको 3 into 1/2 छ, 5 into 1/2 स्क्वायर छ, प्लस 7 into 1/2 क्युब छ, प्लस 9 into 1/2 पावर 4 छ, प्लस डट छ है। अगाडिको टर्महरू अर्थमेटिकमा छ, पछाडिको टर्महरू जमेटिकमा छ। फर्स्ट टर्म चाहिँ कति छ? 1 छ, कमन डिफरेन्स चाहिँ कति छ? 2 छ, र रेसियो चाहिँ कति छ? 1/2 छ। यो त सबैले बुझिन्छ।
अर्थमेटिकमा डिफरेन्स छैन, ज्योमेट्रिकमा रेसियो होइन। अनि सम टु इन्फिनिटी फर्मुला के हो? a by 1 minus r plus d into r by 1 minus r whole square. This is a भनेको छ 1 by 1 minus 1 by 2 plus d into r 2 into 1 by 2 by 1 minus 1 by 2 whole square. 2 plus 4 equals to 6. अब यसलाई क्यालकुलेटर गऱ्यो भने चाहिँ यतिसम्म हाल्दाखेरि चाहिँ 5.18 आउँछ है क्यालकुलेटर। 18 हो कि 16 है, मैले बिर्सेँ। लाइक त्यस्तै आउँछ जो 5.18 अथवा 16 कति क्यालकुलेटरसम्म हाल्न कति आउँछ? 5.18 आएपछि त्यसको नियर रेन्ज बिगर भ्यालु चाहिँ 6 हो। त्यो सकेसम्म 5-6वटा टर्मसम्मले 4-5वटा टर्मलाई गरेर पनि बेटर हुन्छ। अनि सबै एकछिनलाई यहाँसम्म गर्दा 4 point something आए 4 आन्सर हुँदैन, थोरै बढाएर आन्सर हुन्छ। किन यहाँ त थप्नु छ नि त, अझै प्लस गर्नु छ नि त। प्लस गर्न पर्ने भएको न, घटाएर हुँदैन, राउन्ड अफ होइन। प्लस माइनस अल्टरनेट भएको त छुट्टै कुरा हो। त्यही त 5.2 जस्तो आन्सर दियो भने चाहिँ गाह्रो हुन्छ। फर्मुला यहाँ लेखेको छ त, यहाँ तल a by 1 minus r plus d into r by 1 minus r को लेखेको छ। अब यस्तो हो, यसमा अलिकति रिस्क चाहिँ हुन्छ है। जस्तो यहाँ एकजनाले 5.2 आयो भने त हामी 5.2 तिर जान्छौँ, यस्तो बेला चाहिँ रिस्क हुन्छ। तर अप्सन प्रायः यसरी दिएको हुँदैन। dr भनेको d भनेको डिफेन्स अफ अर्थमेटिक, r भनेको रेसियो अफ ज्योमेट्रिक। dr भनेको डक्टर होइन है, होइन भनेको छ मैले। d भनेको डिफेन्स अफ अर्थमेटिक, r भनेको रेसियो अफ ज्योमेट्रिक। डक्टर इन्जिनियरको कुरा पनि मैले गरिसकेको थिएँ। मैले के भने नि स्टुडेन्टहरूलाई है, यो क्यालकुलेटर ट्रिक भनेको के हो, अलिकति चाहिँ के हुन्छ फर्स्ट टर्म कमनली म गरिहाल्छु। क्यालकुलेटर ट्रिक भनेको चाहिँ के हो भन्छ भने तिमीहरूलाई सधैँभरि रिस्क फ्री हुँदैन कि। हामी बस चढ्ने, प्लेन चढ्ने, बाइक चढे जस्तो कहिलेकाहीँ एक्सिडेन्ट हुनसक्छ, त्यहाँ रिस्क छ। म्यानुअली गर्दाखेरि मिस्टेक भएन, क्यालकुलेटर ट्रिक गर्दाखेरि त कहिलेकाहीँ के हुन्छ भने अप्सन त्यस्तो अलिक कन्जस्टेड दिएको छ भने देयर मे बी रिस्क। तर अप्सनमा अहिलेसम्म त्यस्तो बुकहरूमा पनि भेटिँदैन, त्यस्तो खासै यस्तै गरेर दिइरहेको हुन्छ कि प्रायः। ओके, होइन कहिलेकाहीँ के हुन्छ नि, यो क्यालकुलेटर ट्रिक पनि एकदम जान्यो भने जान्नुपर्छ। क्यालकुलेटर ट्रिक गर्नै पर्छ भने छैन, जान्दा सजिलो हुन्छ। कहिलेकाहीँ तिमीलाई के हुन्छ, फलमा बिर्सिरहेको हुन्छ, जस्ट क्यालकुलेटरबाट रेजिस्ट्रेसन एकदम खुसी तरिकाले गर्न सक्छ है, एकदम ह्याप्पिली यो चाहिँ गर्छन् कि। कतिपय क्वेसनहरू त्यस्तै दियो भने ट्राइको क्यालकुलेटर हालेर चाहिँ आन्सर निकालेर हुन्छन्। त्यो निकाल्ने एउटा ट्रिक पनि हो। अब त्यो कहिलेकाहीँ के हुन्छ भने अब एकदम कन्जस्टेड अप्सनहरू छ भने त्यसमा थोरै रिस्क हुनसक्छ। तर राउन्ड अफको नियम होइन, राउन्डिङ अफ गरिरहेको छैन हामी। तपाईँको धेरै क्वेसनहरू आइरहेको छन् है, मैले सकेसम्मको आन्सर दिइरहेको छु। अरू सम टु इन्फिनिटीमा अर्को क्वेसन एउटा लेखेँ। 1 plus 3x plus 5x square plus 7x plus डट टु इन्फिनिटी। मोडलस अफ x चाहिँ लेस देन 1 छ है। यो पनि अर्थमेटिकको ज्योमेट्रिक सेज हो। जति जियोमले नि 6 भन्दा त कमै आउँछ डेफिनेटली। यसो बुकमा भएको क्वेसनहरू पनि यसो ट्राई गर्दै गर्नु न, अनि के आउँदो रहेछ कस्तो आउँदो रहेछ थाहा हुँदै जान्छ नि त। अब आइडिया मैले फर्मुलाबाटै सिकाएकै छु, तर यो ट्रिक गर्न सकिन्छ है। तर यसमा यति रिस्क छ भन्ने कुरा मैले बताइरहेको छु, क्लियरली भनेको छु। कसैलाई केही कन्फ्युज भयो भने यु क्यान राइट इन द च्याट बक्स।
1 into 1 plus 3 into x plus 5 into x square plus 7 into x की अर्थोजमेटिक चाहिँ हो अडियो टर्महरु अर्थमेटिकमा छ पछाडिको टर्म चाहिँ केमा छ जमेट्रिकमा छ फर्स्ट टर्म 1 छँदै छ डिफरेन्स चाहिँ 2 छ अर्थमेटिकमा जमेट्रिकमा रेशियो चाहिँ x छ सम टु इन्फिनिटी भने के रहेछ a by 1 minus r plus b into r by 1 minus r को होल स्क्वायर इनको 1 छ 1 by 1 minus r by x plus 2x by 1 minus x को होल स्क्वायर टेक एलसीएम 1 minus x होल स्क्वायर एलसीएम भइहाल्यो ओके त कतै धेरै स्टुडेन्ट लेखिसक्नु भएको छ x बाट 2 लेट गर्न पाइँदैन है किन मोडुलस अफ x चाहिँ लेस देन 1 भनेको छ एकदम क्याल्कुलेटर गर्ने गर्छन् स्टुडेन्टहरुले तर चाहिँ x बाट 2 चाहिँ सपोज गर्न पाइँदैन किन भन्दा मोडुलस अफ x चाहिँ लेस देन 1 भनेको छ 0.5 हाल्न सक्छौ तिमीले नेक्स्ट क्वेशन 2 को पावर 1 by 4 4 पावर 1 by 8 8 पावर 1 by 16 डलर टी इन्फिनिटी यो पनि क्वेशन सोधेको छ 2 मार्क्समा इन्टासमा 2 4 6 8 ल अब यो क्वेशनको म्यानुअल मेथड अलिकति म यो क्वेशनमा चाहिँ तिमीले क्याल्कुलेटर इक्जाममा एकदम छिटो र सजिलो आन्सर निकाल्न सक्छौ यहाँ अघि गरेको क्वेशन र यो क्वेशनमा अलिकति थोरै फरक छ अघि सरको बेस 2 थियो अहिलेकोमा चाहिँ 2 4 8 त्यस्तो भइरहेछ तर मैले सँगसँगै क्वेशन किन नलेखेको भने अब यो क्वेशनको पावर ज्योमेट्रीमा आन्थ्यो भने अहिलेको क्वेशनको पावर चाहिँ अर्थो ज्योमेट्रीमा आन्छ एजीएसमा आन्छ र क्याल्कुलेटरको कुरा गर्यो भने त तिमीले सबै जानिसक्यौ यहाँसम्म हान्यो भने 1 पोइन्ट कति आउँछ क्याल्कुलेटर तीनवटा नम्बरसम्म तिमीले एड गर्यो भने दुईटै तरिका सिकाइरहेको छ क्याल्कुलेटरको तरिका दुवै सिकाइरहेको छ मैले डोन्ट वरी केको लागि पनि भइहाल्छ दुईटै तरिका सिकाइरहेको छ त म 1.61 आउँछ होला है सायद 1.35 लेख्नु छ सायद तपाईको मिस्टेक होला जस्ट यु क्यान चेक 1.61 यस and 1.61 80 को आइसकेपछि त डेफिनेटली व्हाट इज द आन्सर 2 नो डाउट देयर इज नो इन डाउट किन भन्दाखेरि त्यहाँ डाउट हुने कुरै भएन त्यहाँभन्दा 4 छ 4 जसम्म जाने कुरै हुँदैन बाउन्स भएर जस्ट 1.61 आइसकेपछि 2 नै आन्सर हो 1.35 आउँदैन क्याल्कुलेटर एकचोटि चेक गर त जस्ट यहाँसम्म क्याल्कुलेटर 2 पावर 1 by 4 आना इन्टु आना 4 पावर 1 by 8 आना इन्टु आना 8 पावर 1 by 16 आना इक्वल टु आना you will get 1.61 something and is nearer and bigger value is 2 and 2 is the answer okay manually how can we do 1.61 0 लगभग जति आना केसमा अब यहाँ र यसो 2 छ यहाँ 4 को 4 लाइन के आउनु 2 बेसमा आउनु पर्यो लाइन 2 बेसमा आउनु पर्यो तिम्रो केही मिस्टेक भएर क्याल्कुलेटरलाई अरु कुनै डिग्री रेडियन यताउता भयो भने मिस्टेक आउँछ है त्यो 1.35 आउँदैन तिम्रो मिस्टेक भएको छ यु शुड चेक द क्याल्कुलेटर क्याल्कुलेटर कहिले यहाँ डिग्री रेडियन मिजरतिर गयो भने चाहिँ मिस्टेक हुन्छ है त अब यसो चाहिँ कसो गर्ने 2 पावर 1 by 4 2 पावर 2 by 8 2 पावर 3 by 16 नरो यस्तो हुन्छ क्वेशन मिस्टेक छैन 2 को पावर 1 by 4 plus 2 by 8 plus 3 by 16 plus डट हुन्छ हेर अलिकति लामो हुन्छ सोल्युसन अब यो अर्थमेटिकको ज्योमेट्रिक छ यहाँनिर पावरमा अनि यो क्यान्सल गर्नु भएन क्यान्सल गर्यो भने तिम्रो माथि अर्थमेटिक छ 1 2 3 अर्थमेटिक छ तल 4 8 16 ज्योमेट्रिकमा छ त्यो जुन अर्थमेटिक र ज्योमेट्रिक बिग्रन्छ त्यो भएर क्यान्सल नगर्नु अनि त्यसपछि यहाँनिर अघि भने जस्तै ज्योमेट्रिक वाला फर्स्ट टर्म 1 हुनुपर्छ यो क्वेशनमा 1 छैन किन अर्थमेटिक 1 छ ज्योमेट्रिक 1 छैन त्यो भएर यहाँ चाहिँ 2 को पावर चाहिँ कति भयो 1 by 4 अगाडि लिदिउ 1 plus 2 by 2 plus 3 by 4 plus डट भइहाल्यो यो अब यहाँ है यसलाई मैले सबै लेखिन
यहाँ a को भ्यालु 1 छ, डिफरेन्स पनि 1 छ र रेसियो चाहिँ 1/2 छ। यहाँ अलिकति लामै छ यो क्वेसन, योभन्दा छोटो सोलुसन हुँदैन। योभन्दा छोटो सोलुसन हो क्यालकुलेटरै 1/8 राखेर मैले ए 1/8 त यस्तो भन् त 4 लाई 2 को स्क्वायर लेख्यो नि त हामीले। बुझेन नि नबुझेको कुरा लेख है त, त्यहाँ च्याटमा लेख्ने म भनिरहेको छु सबै। भाइ कन्फ्युजन भयो भने यु क्यान राइट इन च्याट। 4 भनेको 2 को स्क्वायर होइन त, त्यो भनेको 2 को पावर 3 होइन, अनि 3/16 भएको हुन्छ नि है। कमन किन लिएको भने फर्स्ट टर्म 1 हुनुपर्छ ज्योमेट्रिकको एजीएस को फर्मुला लगाउनको लागि। अनि यो भइसकेपछि मैले यहाँ लेखेँ है त, यता देख्दैन होला सबैले, यहाँ देखिन्छ नि है। 2 को पावर चाहिँ कति भयो भने चाहिँ 1/4 बाहिर छँदैछ, भित्र चाहिँ के हुन्छ नि a/1 - r प्लस d * r/1 - r को होल स्क्वायर गर्ने। यता 2 + 2 4 आउँछ माथि, 2 को पावर 1/4 × 4 हुन्छ, त्यो बेला 2 आउँछ है। म फेरि एकचोटि सुरुदेखि एक्सप्लेन गर्छु। योभन्दा सर्टकट आइडिया छैन है, योभन्दा सर्टकट आइडिया त क्यालकुलेटर नै हो। म एकचोटि डिटेलमा एक्सप्लेन गर्छु यसलाई। टू को पावर 1/4, 4 को पावर 1/8, 8 को पावर 1/16 यो टाइपले यो क्वेसन दिएको छ। र यहाँ सिधै हेर्दाखेरि यो क्वेसन चाहिँ न त अर्थमेटिक, ज्योमेट्रिक, हार्मोनिक केहीमा पनि देखिँदैन, तर यसलाई कन्भर्ट गर्न सकिन्छ। 2 लाई 2 नै लेख्ने, 2 को पावर 1/4 भइहाल्यो। सबैलाई सेम बेस बनाउने कि सेम बेस बनाएपछि ल अफ इन्डिसेस एप्लाई गर्न सकिन्छ नि त मल्टिप्लाइमा। Therefore, first of all, we have to make the same base. We have to make the base same first. So 4 लाई 2 को पावर 4 लाई 2 को स्क्वायर लेख्न सक्यो, 2/8 भयो। त्यसलाई 2 को पावर 3 लेख्न सक्यो, 3/16 भयो। अनि यहाँ चाहिँ क्यान्सल नगर्ने, क्यान्सल गर्यो भने हाम्रो 1 2 3 जुन प्याटर्न बनिरहेको छ नि, हामीले सिक्वेन्स हेर्न त हामी प्याटर्न हेर्ने, स्ट्रक्चर हेर्ने, त जुन प्याटर्न छ त्यो बिग्रिन्छ। त्यो 1 क्यान्सल नगर्ने, 1/4 प्लस 2/8 प्लस 3/16 प्लस डट भइहाल्यो। अनि चाहिँ मैले अघि के भनेको थिएँ तिमीलाई भने एजीएस को फर्मुला लगाउँदा जुन ए भनेको छौँ त्यो ए भनेको फर्स्ट टर्म अफ अर्थमेटिकको ज्योमेट्रिकको फर्स्ट टर्म चाहिँ 1 नै हुनुपर्छ। यदि छैन भने फर्स्ट टर्म कमन लिनुपर्छ भनेको थिएँ। त्यही भएर हामीले यहाँ फर्स्ट टर्म कमन लियो, किन यहाँ त 1 त अर्थमेटिकको फर्स्ट टर्म हो, ज्योमेट्रिकको त 1/4, त्यही भएर हामीले कमन लिनै पर्छ। अनि 1 प्लस 2/2 प्लस 3/4 प्लस डट। अनि यो 2 र 2 काट्नु भएन, काट्यो भने त हाम्रो यो प्याटर्न बिग्रन्छ। अब यो त अर्थ ज्योमेट्रिक त हो नि, यसलाई के लेख्न सक्छौ तिमीले 1 × 1, 2 × 1/2, 3 × 1/4। अगाडिको टर्म अर्थमेटिकमा, पछाडिको टर्म ज्योमेट्रिकमा भयो। अनि फर्स्ट टर्म 1 भइहाल्यो, अर्थमेटिकको डिफरेन्स 1 2 3 भनेपछि 1 भयो, ज्योमेट्रिकको रेसियो चाहिँ कति छ 1/2 छ। अनि फर्मुला दियो यो पावरमै, अनि यहाँ चाहिँ 2 आउँछ, यो 2 आउँछ, 2 + 2 4 भयो, बाहिर 1/4 छ। 1/4 × 4 भनेको 1 हुन्छ, 2 को पावर 1 भनेको 2। र क्यालकुलेटर ट्रिक चाहिँ सबभन्दा सजिलो हो। अब हामी हार्मोनिक प्रोग्रेसनतिर जान्छौँ। एसपी यो च्याप्टर पछि के पढाउँछ अब थाहा छैन, अब पढाउँदै जाउँला नि, जुन पढाएँ के भयो त। एसपी चाहिँ हामी सबैलाई थाहा छ, कुनै पनि टर्महरू एसपीमा हुनको लागि सरी त्यसको रेसिप्रोकल टर्महरू चाहिँ केमा हुनुपर्छ त्यो थाहा छैन। बाइनोमियल कसले पढाउनुहुन्छ, अब जुन पनि हुनसक्छ। ओके ओके ल हुन्छ ल। यहाँ धेरै स्टुडेन्टको धेरै जिज्ञासा छ कुराहरू। अब च्याप्टर अब कुनै सरले त पढाइहाल्नुहुन्छ, अब डिभाइड गरेर पढाउँछौँ। अब सुरुमा यो च्याप्टर छँदैछ मेरो। एसपी को ओके, एसपी को चाहिँ 1/a, 1/a plus d, 1/a plus 2d, 1/a plus 3d like this। यो चाहिँ एसपी को प्याटर्न हो। त्यसो टिएन को फर्मुला चाहिँ कति हुन्छ भने 1/a plus n - 1 × d हुन्छ। तर यसो समको फर्मुला छैन है, वी डोन्ट ह्याभ एनी फर्मुला फर सम।
त्यो क्वेसन आउँछ अझै ज्योमेट्रिक मिनतिर गएकै छैनौँ हामी। अनि यसको चाहिँ दुईटा सर्टकटहरू छ। AHP if P term is Q and Q term is P, then R term equals to PQ by R. Number 2 मा in ESP if P term is QR, Q term is RP, then R term equals to PQ. यो सेकेन्ड को चाहिँ साइक्लिकमा छ। दुईटा सर्टकट धेरै युज हुन्छ। यो फर्स्टको वाला त क्वेसनमै सोधेको छ इन्ट्रान्समा PQR। फर्स्टको एप्लाई गर्न मिल्ने फर्मुला हो भने सेकेन्डको चाहिँ एउटा रिलेसन हो। एक कसैले यो फर्मुला चेक गर्न मन लाग्यो भने जुन हामी 9-10 क्लासमा अर्थमेटिक र ज्योमेट्रिकमा गर्थ्यौँ नि, दुईवटा इक्वेसनमा पनि सल्भ गरेर अर्थमेटिकमा ए र डी निकाली अनि जुन टर्म भनेको छ त्यो निकाली गर्थ्यौँ। ज्योमेट्रिकमा भए ए र आर निकाल्थ्यौँ। त्यसरी गर्नुपर्छ हामीले। फर्मुला यहाँ लेखेकै छ। हार्मोनिकको एसएनको फर्मुला छैन, अर्थमेटिकको बाट हुँदैन। यो गर्दै मिन पढाउँदाखेरि गर्छु मैले त्यो क्वेसन। त्यस्तो क्वेसन मिनमा आइहाल्छ। अहिले हामी चाहिँ यहाँ हार्मोनिकमा छौँ है। वन ज्योमेट्रिक मिन, टू अर्थमेटिक मिन भनेको छ र त्यो मिन पढाउने बेला नेक्स्ट क्लासमा चाहिँ त्यो भन्नु म गरिदिइहाल्छु। त्यही छ, सजिलो छ त्यो। तिमीले यसो गरे हुन्छ, थोरै हिन्ट चाहिँ म दिइहालेँ। त्यो वन ज्योमेट्रिक मिन चाहिँ जी मान, ए र बी दुईटा नम्बर मान। ज्योमेट्रिक मिन जी भनेको रुट एबी भइहाल्यो। अनि अर्थमेटिक ए1 र ए2 को भ्यालु निकाल्यो, त्यहाँ सब्स्टिट्युट गरेर त आइहाल्छ आन्सर। सजिलो छ। यो हार्मोनिक प्रोग्रेसनको प्याटर्न भइहाल्यो भने यो एन टर्मको एक्सप्रेसन भयो। अनि त्यसपछि गएर के आएछ, इफ द नेक्स्ट टर्म अफ द सिक्वेन्स 3/2 1 भनेको छ। यसको चाहिँ त अब कुनमा छ त्यो चेक गर न एकचोटि। अर्थमेटिक ज्योमेट्रिक हार्मोनिक केमा छ त्यो चेक गर, टेस्ट गर, अनि त्यसपछि नेक्स्ट टर्म त आइहाल्छ नि। ओके सेन अब लाइक छैन त। त्यो हार्मोनिकमा चाहिँ कस्तो भने पी टर्म क्यू र क्यू टर्म पी छ। त्यो भनेको पी को क्यू, क्यू को पी, त्यो टाइपको है। यो प्याटर्नमै क्वेसन सोधेको छ, त्यो सर्टकट आइडियामै क्वेसन सोधेको छ। जस्तो 4 टर्म 5 छ, 5 टर्म 4 छ, त्यस्तो खालको हुनु। 10 टर्म 7 छ, 7 टर्म 10 छ। एकछिन है, आरक्यू क्यूआर एउटै हो। क्यूआर र आरक्यू चाहिँ के भयो त? अब है यता हेर है। अब यहाँनिर यो माथिल्लोमा के हो भने पी टर्म क्यू छ, क्यू टर्म पी छ भनेको चाहिँ एम टर्म एन, एन टर्म एम भन्छौँ, अथवा 7 टर्म 5 छ, 5 टर्म 7 छ। त्यो टाइपको त्यो प्याटर्नमा भए मात्र यो सर्टकटले काम गर्छ। र यही प्याटर्नमा नि इक्जाममा क्वेसन सोधेको छ। यो सर्टकट चाहिँ यो एपीमा यस्तो हो कि कुनै पनि क्वेसनहरू एपीमै हुन्छ भन्ने छैन नि त। सबैमा ट्रिक हुन्छ भन्ने छैन नि। नम्बर लेख्दैमा कुनै एउटा अर्थमेटिक बन्छ भने हार्मोनिक भनेको नम्बरले अर्थमेटिक त दिँदैन नि त। त्यो सबैमा ट्रिक हुन्छ भन्ने छैन। जहाँ ट्रिक हुन्छ त्यहाँ क्वेसन सोधिन्छ। ओके, पी टर्म क्यू छ र क्यू टर्म पी छ भनेको छ। जस्तो यहाँ चाहिँ मैले भनिसकेँ कि 4 टर्म 5 छ, 5 टर्म 4 त्यस्तो हुनु पर्यो। त्यसैले आर टर्म भनेको पी क्यू को प्रोडक्ट पाइ यहाँ जति टर्म भनेको छ त्यो निकाली। र सेकेन्डमा पी टर्म क्यूआर छ, यहाँ त साइक्लिक रिलेसनमा छ। पी टर्म चाहिँ क्यूआर को प्रोडक्ट छ, क्यू टर्म चाहिँ आर र पी को प्रोडक्ट छ भने आर टर्म चाहिँ के हुन्छ, पी र क्यू को प्रोडक्ट छ। पी टर्म चाहिँ के छ, क्यूआर छ, क्यू टर्म चाहिँ के छ, आरपी छ भने आर टर्म चाहिँ के हुन्छ, पीक्यू हुन्छ। यो क्वेसनमै त्यही सोध्नु। यसो न्युमेरिकल एप्लिकेसन भन्दा पनि क्वेसन यही आउने। हार्मोनिक प्रोग्रेसनमा पी टर्म चाहिँ क्यूआर छ, क्यू टर्म आरपी छ भने आर टर्म कति हुन्छ भन्ने। अनि माथिल्लो चाहिँ क्वेसन न्युमेरिकल फर्ममा यसलाई कन्भर्ट गर्न मिल्छ। म एउटा इक्जाम्पल दिइहालेँ माथिल्लोको लागि। इन एसपी if 4 term is 5 and 5 term is 4, then first term is what? यस्तो टाइपको क्वेसन इक्जाममा सोधेको छ। एपीमा त सजिलै भइहाल्छ नि, एपीमा फर्मुला नै सजिलो छ। यसको फर्मुला अनुसार त के हो, 5 4 20 भइहाल्यो। सजिलो, कति सजिलो आन्सर भयो।
यदि त्यो जानेन भने चाहिँ तिमीले इक्वेसन बनाएर सल्भ गरेर एरर डी निकाल्नुपर्छ। यदि बाहिर यही प्याटर्नमा थियो तिमीले फर्मुला आएन भने पनि त्यो गर्नु पर्यो। यो प्याटर्न भन्दा बाहिर गरिदियो भने त गर्नै पर्ने थियो, इक्वेसन बनाउनुको विकल्प आउँदैन। अनि यहाँ T1 को भ्यालु त 5 × 4 भ्यालु 20 भयो। यदि T2 सोधेर के हुन्थ्यो 5 × 4/2 हुन्थ्यो, त्यो भनेको 10 हुन्छ। T3 भने के हुन्थ्यो 5 × 4/3 हुन्छ 20/3। T4 भएको कति हुन्थ्यो भन त 5 × 4/4। हेर त you can see the validity of the shortcut. त्यो सर्टकट भ्यालिडिटी पनि देख्न सक्यो। ओके, यदि बाइ द यो बिट चाहिँ भन्छ नि तिमीले चाहिँ के गर्नुपर्छ इक्वेसन बनाइ गर्नुपर्छ है। यो बाइ द यो टाइपको आएन अथवा यो टाइपको आएन भने त गर्नै पर्यो फर्मुला, के अरे जुन हाम्रो इक्वेसन बनाइ गर्नु पर्यो। तर यो टाइपको आउँदा नि आफूले फर्मुला बिर्स्यो भन्छ। सर्टकट सेकेन्ड त साइक्लिक अर्डरमा हुन्छ, त्यो यु क्यान चेक। पी टर्म क्युआर छ, क्यु टर्म आरपी छ भने आर टर्म चाहिँ पीक्यू हुन्छ कि हार्मोनिक। इक्वेसन बनाएर यु क्यान सल्भ योरसेल्फ। अलिकति थोरै म मिनको कुरा गर्छु। ए नट इक्वल टु बी, अलिकति कोर्समै अगाडि पढाउँ। ए र बी पोजिटिभ छ भने अर्थमेटिक मिन ए प्लस बी/2 हुन्छ, जोमेट्रिक मिन रुट एबी हुन्छ, हार्मोनिक मिन भनेको 2ab/a प्लस। एलिसिटिभ रिलेसन्सहरु के हुन्छ 1 मा चाहिँ gm स्क्वायर इक्वल्स टु am into hm, that is am, gm, hm are in gp. Number 2 मा am is greater than gm is greater than hm। त्यसैले a को पावर n plus 1 plus b को पावर n plus 1 divided by a power n plus b power n equals to arithmetic mean if n equals 0, geometric mean if n equals to -1/2, and harmonic mean if n equals to -1. And arithmetic mean of x1 x2 xn is x1 plus x2 plus xn by n. Geometric mean of x1 x2 x3 dot xn is x1 into x2 into dot xn को power 1 by n. If a and b are, if a and b both are negative, then geometric mean equals to minus times root a. अब यो अनइक्वल एन्ड पोजिटिभ नम्बर भने हामीले 9 के क्लासमा प्रुभ गरेका छौं। अर्थमेटिक मिन a प्लस b/2, जोमेट्रिक मिन रुट ab र हार्मोनिक मिन 2ab/a प्लस b। यदि a र b इक्वल भने सबैको भ्यालु सेम हुन्छ। अनि यो खास पोजिटिभ र नेगेटिभ कुरा चाहिँ जोमेट्रिक मिनको लागि चाहिने हो, किन हामी यहाँ रियल नम्बर सिस्टममा छौं। रियल नम्बर सिस्टममा यदि रुट भित्र नेगेटिभ आयो भने त कम्प्लेक्स नम्बर आउँछ, तर कि बोथ पोजिटिभ हुँदा के हुन्छ कि बोथ नेगेटिभ हुँदाखेरि हुन्छ। अनि यो दुईटा हामीले प्रुभ गरिसकेको हो र यो फर्स्टलाई दुई तरिकाले सोध्न मिल्छ है। एउटा am gm र hm मध्ये कुनै दुईटाको भ्यालु दिएर रिमेनिङको भ्यालु निकाल भन्यो भने you have to apply this formula। जस्तै अर्थमेटिक मिन 10 छ, जोमेट्रिक मिन 8 छ भने हार्मोनिक मिन कति हुन्छ कुनै दुईटा नम्बर बीचको भन्यो भने you have to apply this formula। अर्को कुरा के बुझ्न पर्यो भने कुनै दुईटा नम्बर बीचको अर्थमेटिक मिन, जोमेट्रिक मिन र हार्मोनिक मिन लगातार लेख्यो भने त्यसै जहिले जोमेट्रिक प्रोग्रेसन फर्ममा छ। किन b स्क्वायर इक्वल्स टु ac टाइपको छ नि त्यो। अनि अर्को चाहिँ am is greater than gm is greater than hm भन्ने चाहिँ हामी सबैले थाहा छँदैछ। अनि यो चाहिँ के हो भने यसले चाहिँ तीनवटै अर्थमेटिक मिन, जोमेट्रिक मिन र हार्मोनिक मिनको फर्मुला कम्पाइल गरेको छ अकॉर्डिङ टु द भ्यालु अफ n। यदि n को भ्यालु 0 यो एक्सप्रेसनमा हाल्यो भने के आउँछ a पावर 0 + 1 a, b पावर 0 + 1 b,
a plus b by 2 आउँछ जुन अर्थमेटिक मिन हो त्यहाँको बेला माइनस 1 by 2 हाल्यो भने रुट एबी आउँछ जुन जोमेट्रिक मिन हो त्यहाँको बेला माइनस 1 हाल्यो भने चाहिँ 2ab by a plus b आउँछ जुन हार्मोनिक मिन त्यसले क्वेशन सोध्दा के मलाई सोधिन्छ भने फर व्हाट भ्यालु अफ n दिस एक्सप्रेसन बिकम्स अर्थमेटिक मिन बिट्विन a and b भनेर सोधिन्छ त्यस्तो बेला यो याद भइहाल्यो भने अप्सनबाट इटेन टाइम र यो टाइप पनि कहिलेकाहीँ सोध्ने गरेर देखिन्छ खास यो स्टार्टसित पनि रिलेटेड भयो त्यो कुरा जुन कुरा हामीले चाहिँ पढाएका छौँ अर्थमेटिक मिन भन्दा हामीले a plus b by 2 गर्यो नि दुईटा हुँदा दुईटा सम अफ अल आइटम डिभाइड बाइ नम्बर अफ आइटम हो नि त सम अफ आइटम डिभाइड बाइ नम्बर अफ आइटम दुईटा हुँदा a plus b by 2 भएपछि तीनटा हुँदा के हुन्छ a plus b plus c by 3 हुन्छ नि त र यहाँ नोट हुँदा समेसन x by n त हो त्यो अनि जोमेट्रिक हो टाइम सिधै ल म सिधै हालेँ मैले पनि यो फर्मुला चाहिँ हामी पूर्वमा नेक्स्ट क्लासमा गर्छौँ जोमेट्रिकको चाहिँ के हुन्छ जस्तो दुईटा हुँदा रुट एबी भयो एबी को पावर 1 by 2 हो नि त रुट एबी भनेको अनि तीनटा भयो भने के हुन्छ एबीसी को होल पावर 1 by 3 हुन्छ चारवटा हुँदा एबीसीडी को होल पावर 1 by 4 हुन्छ अनि यहाँ एउटा हुँदा x1 into x2 into xn को होल पावर 1 by n भयो त्यही कुरालाई त्यही प्याटर्नलाई अगाडि बढाउनु र एकचोटि अब केको इन्ट्रान्समै सोधेको छ क्वेसन अनि if a and b both are negative if a and b both are negative then geometric mean equals to minus times root ab हुन्छ है minus times root ab हुन्छ if a and b both are negative दुईटै नेगेटिभ छ भने चाहिँ minus times root ab हुन्छ geometric mean को फर्मुला के भन्दा नेगेटिभ र नेगेटिभ नम्बरको बिचमा नेगेटिभ नम्बरै आउने भन्ने सेन्सबाट त्यो गर्न सकिन्छ अर्को कुरा एउटा नम्बर पोजिटिभ र एउटा नम्बर नेगेटिभ छ भने ए जनकजी भोलि क्लास हो कि होइन भन्नु शनिबार पनि ए भोलि क्लास हुन्छ सेम टाइममा हुन्छ भन्नुभएको है सरले रुटिन आइसकेको छ एक्जाम पनि हो एक्जाम पनि हुन्छ क्लास पनि हुन्छ ओके जोमेट्रिक मिन कस्तो माइनस टाइम्स रुट एबी एउटा नेगेटिभ एउटा पोजिटिभ छ भने जोमेट्रिक मिन डिफाइन हुँदैन है त थ्याङ्क यू अरू बाँकी कुराहरू हामी नेक्स्ट क्लासमा गर्छौँ थ्याङ्क यू सो मच थ्याङ्क यू स्टुडेन्ट